अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू, हिजोको पाठमा हामीहरूले खाना खानुभन्दा अघि हामीले के गर्नुपर्छ, त्यसको के शिष्टाचारहरू छन् त्यसबारे चर्चा गर्यौँ। आज चाहिँ खाना खाँदाखेरि हामीले के गर्नुपर्छ, कुन अनुशासन र शिष्टाचारको पालना गर्नुपर्छ खाना खाँदाखेरि, त्यो इन्शाअल्लाह हामी बताउनेछौँ। त्यसको बारेमा इन्शाअल्लाह हामी केही सिक्नेछौँ। यसमा सर्वप्रथम खाना जब हामी सुरु गर्न गइरहेका छौँ, कुनै प्रकारको त्यो खाना छ, यदि हामी खाना खान गइरहेका छौँ भने सर्वप्रथम बिस्मिल्लाह भनौँ। हिजो मैले बताएको थिएँ, हात धोएर राम्रोसित बसेर पहिला के गर्नु, बिस्मिल्लाह गर्ने, बिस्मिल्लाह गरेर खाना खानु। हाम्रा केही भाइहरू चाहिँ बिस्मिल्लाहि वाला बरकतिल्लाह भन्छन्, तर हदिसमा चाहिँ बिस्मिल्लाह आउँछ। अल्लाहको नाम लिएर तपाईँ खाना शुभारम्भ गर्नु, खाना खानुको सुरुवात गर्नुहोस्, बिस्मिल्लाह। यदि हतारमा भोको धेरै लागेछ अनि मनुष्यले खाना खान सुरु गरिदियो, सुरुमा बिस्मिल्लाह भनेन भने, यदि त्यसलाई बीचमा याद आयो कि त्यसले बिस्मिल्लाह भनेको थिएन भने, त्यो बिस्मिल्लाहि फी अव्वलिही व आखिरी औ बिस्मिल्लाहि अव्वलहु व आखिरहु यो चाहिँ भन्न सक्छ, यो भन्नुहोस् बीचमा। मेरो भाइहरू, खाना खानुभन्दा पहिले, खाना सुरु गर्दाखेरि हामीले बिस्मिल्लाह अवश्य भन्नुपर्छ, अनिवार्य रूपमा भन्नुपर्छ। यदि हामी भन्दैनौँ भने त्यस खानामा शैतानको पनि भाग हुन्छ। शैतान पनि त्यस खानाबाट आफ्नो हिस्सा बनाइलिन्छ, आफू लागि त्यसले त्यो खाना हलाल पारिलिन्छ। त्यसैले प्रत्येक खाना खाँदाखेरि हामी बिस्मिल्लाह, मात्र बिस्मिल्लाह भनौँ, यो पर्याप्त हुन्छ। अरू केही फातिहा सातिहा पढ्नु यो अनिवार्य छैन, कुनै प्रकारको कुनै पनि खाना होस्। सुरुमा बिस्मिल्लाह भनेर खानुहोस्। अनि फेरि खाना समाप्त गरेपछि, खाना खाइसकेपछि चाहिँ यो दुआ पढ्नुहोस्। कुन दुआ? अल्हम्दुलिल्लाहिल्लज़ी अतअमनी हादा व रज़क़नीहि मिन गैरि हौलिन मिन्नी वला कुव्वा। सही बुखारी र सही मुस्लिमको हदिसमा छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुन व्यक्तिले खाना खाइसकेपछि यस दुआलाई पढ्दछ भने त्यसको सम्पूर्ण पापहरू क्षमा भइहाल्छन्। हेर्नुहोस्, तपाईको भोग पनि समाप्त भयो, तिर्खा पनि समाप्त भयो, पाप पनि समाप्त भयो। हो, यो दुआ पढ्नुहोस्, अल्हम्दुलिल्लाहिल्लज़ी अतअमनी हादा व रज़क़नीहि मिन गैरि हौलिन मिन्नी वला कुव्वा। यो सही हदिसले प्रमाणित छ। त्यसै गरी तेस्रो नम्बरमा के, तीन औँलाले सानो सानो चाहिँ लुक्मा बनाएर खाना खानुहोस् अनि राम्रोसित त्यो चपाउनुहोस् खानालाई। अनि त्यसै गरी चाहिँ राम्रोसित खाना खानुहोस्, धेरै हतारमा भएर छिटो छिटो नखानुहोस्, खुब धेरै चपाएर चाहिँ खाना खाने प्रयास गर्नुहोस्। त्यसै गरी यदि खाना छ, धेरै खानाहरू राखिएका छ भने जुन खाना हाम्रो अगाडि छ त्यो खाना खाऊँ, यताउता आफ्नो हात गरेर अर्कैको अगाडिबाट चाहिँ खोसेर हामी नखाने प्रयास गरौँ। हजरत उमर बिन अबू सलमा रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि म सानो थिएँ अनि म रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको साथमा खाना खाने गर्थेँ। एक मेरो चाहिँ हात चाहिँ यताउता हुन्थ्यो, एक प्लेटमा अर्को प्लेटमा भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, या गुलाम सम्मिल्लाह व कुल बियमीनिक व कुल मिम्मा यलीक। अर्थात हे अल्लाहको भक्त, हे मेरो प्यारो भाइ, हे मेरो प्यारो दास, हे मेरो प्यारो छोरा, सुन्नुहोस्, अल्लाहको नाम लिऊ पहिला, फेरि आफ्नो दाहिने हातले खाऊ अनि जुन तपाईँको अगाडि छ त्यसलाई खानुहोस्। यताउता चाहिँ को सामानहरू नखोस्नुहोस्, बरु अनुशासनको साथमा, शिष्टाचारको साथमा खाना खाने चाहिँ प्रयास गर्नुहोस्। भने के थाहा भयो कि दाहिने हातले चाहिँ खाना खानु यो जरुरी छ। जस्तो मैले हिजो बताएको थिएँ, देब्रे हातले खाना खानु यो जायज छैन। खाना खानु वा पानी पिउनु दुवै। त्यसै गरी यदि खाना खाँदाखेरि केही खाना खसेर तल गिरियो भने के गर्नु, त्यस खानामा यदि केही फोहोर लाग्यो त्यसलाई सफा गर्नुहोस् अनि फेरि त्यो चाहिँ खाइलिनुहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इदा सक़तत लुक़मतु अहदिकुम फलियअख़ुज़हा वलयुमित अन्हा अलअज़ा वलियाकुल। कुनै व्यक्ति यदि खाना खाइरहेको छ, कुनै खाना तल खस्यो, त्यो खाना उठाओस्, त्यसमा केही फोहोर लागेको छ त्यसलाई सफा गरोस् अनि त्यो खाइलियोस्, त्यो अल्लाहको नियामत हो। अनि भन्नुभयो, वला यदअहा लिशैतान, शैतानको लागि त्यो नछाडोस्, त्यो खाना शैतानको लागि नछाडोस्।
कुनै मनुष्यलाई थाहा छैन कुन खानामा बरकत राखिएको छ, त्यसैले चाहिँ खाओस्। र अर्को कुरो के छ 5औं नम्बरमा कि धेरै तातो खाना नखानु तपाईँको शरीरको लागि हानिकारक हुन्छ, इस्लामले पनि मनाही गरेको छ। त्यसै गरी खानाभित्र फुक नमार्नुहोस्, कुनै खाना तातो छ त्यसलाई फुकेर सेतो चाहिँ चिसो पार्ने चाहिँ प्रयास नगर्नुहोस्। अनि वैज्ञानिकहरू पनि बताउँछन् हामी खानामा फुक मार्छौँ नि हाम्रो मुखबाट निस्केको ब्याक्टेरियाहरू खानामा जान्छ, जुन कार्बन डाइअक्साइड हुन्छ, नराम्रो चाहिँ ब्याक्टेरिया हुन्छन्, नराम्रो श्वास हुन्छ, फेरि हामी त्यही खान्छौँ। खानामा फुक मार्नु यो जायज छैन। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यसले मनाही गर्नुभएको छ, नहा युतनफस फिल इनाई औ युनफखु फी। खानामा सास फेर्नु, पानी पिइरहेको छ एउटा व्यक्ति अनि त्यसैमा सास पनि फेरिरहेको छ, यो पनि जायज छैन। अनि त्यसै गरी चाहिँ खानामा फुक मार्नु, फुकेर चाहिँ खानालाई चिसो पार्नु, यो पनि जायज छैन। त्यसै गरी अर्को कुरो के छ मेरो भाइहरू, खाना खाँदाखेरि हामी यति नखाइलेम के बेरामी भइहालौँ। हो, मनुष्यहरू कहिलेकाहीँ यति खाइलिन्छन् कि पेट एकदमै आत्तिहाल्छ, तन्किहाल्छ, फेरि गाह्रो हुन्छ पेटलाई पचाउनु। पेट एउटा मसिन जस्तै छ। खाना हामी राम्रोसित खाने प्रयास गरौँ। बरु रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो हदिस सुन्नुस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा मला इब्न आदम विआ शर्र मिन बत्निही बिहस्बि इब्न आदम लुकैमात युकमिनु सुल्बु। अर्थात आदम अलैहिस्सलामको सन्तानको पेटभन्दा नराम्रो थाली, बर्तन, भाँडा कुनै पनि छैन। यो पेट यस्तो छ, मनुष्यहरूले जे पनि खान्छ, खाइलिन्छ, हजम पनि गरिलिन्छ। नराम्रो कुराहरू पनि यसमा हाल्दछ, अपवित्र कुराहरू पनि खान्छ, हराम कुराहरू पनि खान्छ, हो कि होइन? चोरीको माल पनि खान्छ, सुद र ब्याजको पनि माल खान्छ। पेट, मनुष्यको पेटले हरेक कुरा, चोरी मनुष्यले गर्छ पेटको लागि, के खान चाहन्छ त्यसको स्वार्थ के हुन्छ, त्यसैले पुरा गर्नुको लागि। त्यसैले भन्नुभयो कि पेटलाई बचाउनुहोस्, सुरक्षित राख्नुहोस्, यसमा केही नराम्रो कुरो नगर्नुहोस् भने खाना चाहिँ हामी राम्रोसित खाउँ। बरु यो हदिसको यस टुक्रामा चाहिँ तपाईँहरू चाहिँ अलि चिन्तन गर्नुहोस् कि फइन लम यफअल फथुलुथुन लितआमिही वथुलुथुन लिशराबिही वथुलुथुन लिनफ्सिही। के भन्नु, वैज्ञानिक र डक्टरहरू पनि यही भन्छन् कि जब तपाईँ खाना खानुहोस् आफ्नो पेटको 3 भाग बनाउनुहोस्। कति? 3 भाग बनाउनुहोस्। 1 भाग खानाको लागि, 1 भाग पानीको लागि र 1 भाग चाहिँ श्वास फेर्नुको लागि। धेरै खानुहुन्छ, घाँटीसम्म खाएर पुर्याइलिनुहुन्छ भने श्वास कसरी फेर्नुहुन्छ र? त्यसैले खाना एकदमै बढी मात्रामा नखानु, चाहिँ जति त्यसको मात्रा छ चाहिँ नियम मात्रा अनुसार जति हुन सक्छ, जति बचाउन सक्छ, जस्तो त्यो चाहिँ उचित जति खाना छ त्यो खाने चाहिँ प्रयास गर्नुहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको हदिसबाट 1 भाग खानाको लागि, 1 भाग पानी अनि 1 भाग चाहिँ श्वास फेर्नुको लागि, अनि इन्शाअल्लाह हाम्रो शरीर एकदमै स्वस्थ रहन्छ र जसबाट हामी अल्लाहको उपासना पनि गर्न सक्छौँ, हामी हरेक कार्य गर्न सक्छौँ इन्शाअल्लाह। त्यसै गरी खाना खानुको शिष्टाचारहरूमध्ये यो कुरा अरू पनि आउँछ। यदि कुनै भेला छ, मनुष्यहरू जम्मा भएका छन्, एकसाथमा मनुष्यहरू बसेर खाना खाइरहेका छन्, कुनै चाहिँ यस्तो भण्डाराहरू छ भने त्यहाँ यदि कोही ठुलो व्यक्ति छ, सम्माननीय व्यक्ति छ भने त्यसभन्दा अगाडि भएर त्यसभन्दा पहिले नै हामी खानालाई नसुरु गरौँ, बरु उहाँको साथमा चाहिँ उहाँलाई हेर्दै आदर सम्मान गर्दै चाहिँ खाना खाने गरौँ। त्यसै गरी खाना खानुको शिष्टाचार एउटा यो पनि हो कि खाना खाँदाखेरि, खाना खाने बेलामा एक अर्काको अनुहारलाई, त्यसको मुखलाई नहेर्नुहोस्। हो, यो मनाही गरिएको छ। आफ्नो खाना खानुहोस्, अर्कैको मुखतर्फ तपाईँ हेर्नुहुन्छ, तपाईँले घृणा आउन सक्छ। मनुष्यहरूको आफ्नो आफ्नो स्वार्थ हुन्छ, आफ्नो आफ्नो खाना खाने तरिका हुन्छ नि, त्यसै अर्कैको मुखतर्फ नहेर्नुहोस्। त्यो कति खाइरहेको छ, कसरी खाइरहेको छ, यो होइन। कहिलेकाहीँ त्यो लज्जित पनि हुन सक्छ, हो कि होइन? त्यो चाहिँ कहिलेकाहीँ चाहिँ लाज मान्दछ नि, अनि फेरि त्यो सही होइन र। त्यसैले
खाना चाहिँ आफ्नो अगाडिलाई खानु, कसैको अनुहारतर्फ नहेर्नु, धेरै कुराकानी यस्तो व्यर्थको कुराकानी पनि नगर्नु, त्यसबाट बाँच्नुहोस्। त्यसै गरी खाना खाने बेलामा चाहिँ यस्तो कुनै हरकत नगर्नु, कुनै क्रियाकलाप नगर्नु जसबाट अरू मनुष्य चाहिँ घृणित भइहाल्नु, उनीहरूलाई नराम्रो लागोस्। जस्तो कि खाना खाइरहेका छौँ, हातमा केही लागेछ, त्यही प्लेटमा वा दस्तरखान छ त्यसैमा झारिदिनुहोस्। वा त्यसै गरी खाना खाँदाखेरि आफ्नो हात चाहिँ एकदमै खानाको नजिक गएर आधा खाना खानुहोस् अनि आधा खाना प्लेटमा गिराउनुहोस्। ठुलो प्लेट छ, यस्तो खानु आधा मुखमा जान्छ, आधा प्लेटमा जान्छ, प्लेटमा, यो त सही होइन। र त्यसै गरी चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ कि मनुष्यहरू खाना खान्छन्, आधा खान्छन्, मुखमा राख्छन्, आधा फेरि प्लेटमा राखिदिन्छन्। यस्तो चाहिँ कहिले पनि यो चाहिँ अनुशासन सुरु, अरू मनुष्यलाई नराम्रो नलागोस् हाम्रो बानी व्यवहार, उनीहरूलाई फोहोर नलागोस्, उनीहरूलाई चाहिँ घृणा नलागोस्, यी सम्पूर्ण कुरा हामी हेरेर राम्रोसित अनुशासित ढङ्गले, मर्यादित ढङ्गले, त्यसै गरी चाहिँ शिष्टाचारको साथमा हामी खाना खाने गरौँ। यो चाहिँ खानाको शिष्टाचार र चाहिँ यो त्यसको आदाब हो। र त्यसै गरी चाहिँ खाना खानु बेलामा कुनै यस्तो प्रकारको कुरा नगर्नुहोस् कि अरू मनुष्यलाई चाहिँ त्यो राम्रो लागोस्, या त व्यर्थको कुरा वा फाल्तु कुरा वा नराम्रो कुरा वा फोहोर कुरा चाहिँ नगर्नुहोस्, उसले चाहिँ घृणा लागोस्। यी सम्पूर्ण कुराबाट बाँच्नुपर्छ। खाना चाहिँ राम्रोसित खानुहोस्। अनि खाना खाइसकेपछि फेरि खाना खाइसकेपछि के गर्नुपर्छ, पहिला तपाईँले कि आफ्नो हातलाई चाहिँ खानाबाट रोकिलिनुहोस्। जस्तो कि एकदमै पेटलाई तन्काएर नखानुहोस्, अलि कम खाना खानुहोस्। र त्यसै गरी खाना प्लेट छ वा हात छ, हातलाई र प्लेटलाई राम्रोसित चाहिँ सफा गर्नुहोस्, त्यसलाई चाटिलिनुहोस्। अनि त्यसै गरी चाहिँ यदि केही कुरा गिरेको छ, तल खसेको छ, त्यसलाई उठाएर खानुहोस्, अल्लाहको शुक्र अदा गर्नुहोस्। र त्यसै गरी चाहिँ खाना खाइसकेपछि आफ्नो हात धुनुहोस् राम्रोसित, आफ्नो दाँत पनि सफा गर्नुहोस्, आफ्नो मुख पनि सफा गर्नुहोस्, अनि चाहिँ राम्रोसित कुल्ला गरिलिनुहोस्। यो खाना खानुको चाहिँ संस्कृतमा केही शिष्टाचार मैले बताएँ। र अन्तमा चाहिँ खाना खाइसकेपछि चाहिँ अल्लाहको कृतज्ञ प्रकट गर्नुहोस्, अल्लाहको प्रशंसा गर्नुहोस्, अल्लाहको चाहिँ कृतज्ञ भक्त बन्नुहोस्। र खास गरी जुन दुआ मैले बताएँ त्यो दुआ पढ्नुहोस्। के कुन दुआ मैले बताएँ? खाना खाइसकेपछि अल्हम्दुलिल्लाहिल्लज़ी अतअमनी हादा व रज़क़नीही मिन गैरि हौलिन मिन्नी वला कुव्वा। यसको फाइदा मैले के बताएँ कि यसको सम्पूर्ण पापहरू क्षमा हुन्छन्, ससाना पापहरू। र त्यसै गरी यदि तपाईँ कुनै अर्कै व्यक्तिको निमन्त्रणमा हुनुहुन्छ, दावत खान जानु भएको छ भने, यदि त्यहाँ गएर खानुहुन्छ भने त्यसको लागि पनि दुआ गर्नुहोस्। कुन दुआ? अल्लाहुम्मा बारिक लहुम फीमा रज़क़तहुम वगफिर लहुम वरहमहुम। यो दुआ चाहिँ उहाँको लागि गर्नुहोस्। र अरू पनि यसको शिष्टाचार र दुआहरू छन्, तर संक्षिप्तमा चाहिँ यति नै। अल्लाह तालाले हामी हरेकजनालाई चाहिँ राम्रो कर्म गर्ने तौफिक प्रदान गरून् र आफ्नो दैनिक जीवनमा हरेक कार्य जुन हामी गरिरहेका छौँ त्यो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताएको विधि, शैली र कानुन अनुसार गर्ने तौफिक, क्षमता र शक्ति प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।